बान्द चौक देखि तलतिर वडा नम्बर 7 बुद्ध मार्ग स्थित होटल दी रत्न छेउ यहाँलाई स्वागत गर्न चाहन्छ नमुना मार्ट धरान 7 फोन नम्बर 9819110395 9852062395 नमुना मार्ट स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा हाम्रो सुरेन्द्र सरलाई सन्चै हुनुहुन्छ हजुर हजुरको छोटो परिचय दिनुहोस् न म सुरेन्द्र भने धरानहाट घर हो अहिले हामी यहाँ सानो एउटा पूर्वको सुन्दर सहरको लागि चाहिँ र यहाँको मान्छेलाई चाहिँ एकदम स्वच्छ र सफा अनि हाइजेनिक केही खाद्यान्नहरू र मासुहरू विभिन्न प्रकारको चाहिँ एकदम स्वच्छ र एकदम राम्रो तरिकाले दिनको निम्ति चाहिँ हामी नमुना मार्टको अवधारणा लिएर आएको छौँ. धरान एकदम स्वच्छ भएर मात्र भएर भएन नि त होइन, यहाँ धरानले चाहिने हरेक कुराहरू खाद्यदेखि लिएर होइन बाटोघाटोदेखि लिएर अनि सबै किसिमको प्रक्रिया चाहिँ एकदम राम्रो हुन्छ अनि मात्रै धरान राम्रो हुन्छ नि त होइन. त्यसको एउटा प्रक्रियामा चाहिँ हामी पनि एउटा नमुना मार्टको सुरेन सर हाम्रो नमुना मार्टमा चाहिँ विशेष गरी के ती चिजहरू पाउने गर्दछ? यहाँ चाहिँ विशेष गरेर एकदम अर्ग्यानिक मासुको राम्रो पाउँछ. त्यहाँदेखि लिएर मान्छेलाई जिउने जुनसुकै योग्य वस्तुहरू चाहिँ त्यो टोइलेटिज आइटमदेखि लिएर सबै खाद्यान्न आइटमहरू चाहिँ हामी यहाँ प्रोभाइड गराउँछौँ. मार्ट उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपनगरपालिका उपप्रमुख आयन्द्र विक्रम दिराज्यू अनि हामीले वार्ड नम्बर 9 र 7 को वार्ड सदस्य बोलाएको थियौँ, उहाँले त्यसपछि आउनु भएन भएन र जति पनि उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका तपाईँहरूको व्यस्त समयलाई पनि निकालेर आउनुभएको छ. सम्पूर्णलाई म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु. तपाईँले म नमस्कार गर्न चाहन्छु. यो खासै धरानबाजीमा सबैले काटेर गरेका छन्. हाम्रो भिडियो चाहिँ के हो भन्दाखेरि यो अहिले
विभिन्न किसिमको रोगको आक्रान्त भएको अवस्थामा मान्छेले चाहिँ हाइजिनिक फुड खान नपाएको अवस्थामा के जाति भनेर खोल्नु गाडेको तर यहाँ बजार बुझ्दाखेरि चाहिँ मान्छेले चाहिँ यसको फोटो फिट नखाएर उच्च प्रवर्तनहरू चाहिँ बोझ रहेछ। त्यसले गर्दाखेरि अलिकति एकदम राम्रो छ अर्थव्यवस्था। यस कार्यक्रममा उपस्थित भएका अब समाजसेवी बुद्धिजीवी यो टोलका अग्रज पत्रकार साथीहरू सम्पूर्ण सहभागीमा नमस्कार अभिवादन टेक्न चाहन्छु। आज सञ्चालकले आज भ्यालेन्टाइन डेकै दिन अविस्मरणीय पनि रहनेछ र अब बिर्सने छैन समयको हिसाबले पनि भ्यालेन्टाइन डेको दिन चाहिँ नि नमुना मार्ट उद्घाटन गर्ने जुन कार्यक्रमको आयोजना गर्नुभएको छ म सर्वप्रथम त यो नमुना मार्टको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना साथै सञ्चालक टिमलाई बधाई दिन चाहन्छु। तपाईँहरूले चाहिँ नि अब यो नमुना मार्टको आज ओपनिङ गर्नुभएको छ उद्घाटन गर्नुभएको छ उद्घाटन हुँदैछ यसले पक्कै पनि धरानको बजारमा चाहिँ नि यसले ठुलो योगदान गर्नेछ भन्ने मैले विश्वास दिएको छु। हामीले एक्ले थुकी सुकी सयले थुकी नदी भने जस्तै हामी धरान सफा भन्छौँ सुन्दर भन्छौँ समृद्ध भन्छौँ अरू थुप्रै उपमाले हामीलाई धरानलाई चिनाउन चाहन्छौँ। अब व्यापारको केन्द्र पनि हामीहरूलाई को रूपमा विकास गर्न चाहन्छौँ र इतिहासलाई फर्केर हेर्दा धरान एउटा व्यापारिक केन्द्र पनि हो। बिचमा आएर चाहिँ अलिकति के हो कसो हो भन्ने फेरि व्यापारिक केन्द्रको ऊ चाहिँ हटेको त छैन यद्यपि जुन रूपमा बढ्नुपर्ने त्यो त्यो नबढिरहेको अवस्थामा तपाईँहरूले त्यो चाहिँ नि पहिचानलाई स्थापित गर्ने तपाईँले पनि फेरि एउटा योगदान गर्दै हुनुहुन्छ र यो सफल रहोस् म यही कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। किन भन्दाखेरि नेपालको अझ पूर्व क्षेत्रको पहिलो बजार पहिलो व्यापारिक केन्द्र नै धरान हो। आज हामी पुस्के बजार भन्छौँ अहिले पछिल्लो समय र यता चाहिँ पुरानी बजारहरू भन्छौँ र पछि विस्तार भएको यो अब धरानको टोटल हेर्दाखेरि पूर्वको व्यापारको केन्द्रै पूर्व धानेकै धरानले नुन तेलको हिसाबले धानेकै धरानले थियो हेर्नुहोस् होइन हाम्रा बाजेहरू चाहिँ नि तिरबासको ओह्रालो उकालो गरेको कथाहरू हामी हाम्रा बाजेका मुखारा बिन्दाबाट हामी कथाहरू सुन्थ्यौँ होइन त्यस्तो बजार हो धरान। अब योभन्दा पछाडिका हुन् तल तल अरपरका नाम नलिउँ पछाडिको उनीहरू हेप्नु पनि हुँदैन उहाँहरूले पनि निकै माथि उचाइ पक्रिसकेका छ उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ तर यो चाहिँ धेरै पुरानो सहर हो अझ यसले त 122 वर्षको इतिहास रचिसकेको बजार हो यो धरान 122 वर्ष अगाडि स्थापना भएको धरान हो। अब हाम्रो जस्तो पुस्ता 3-4 पुस्ता फाटियो क्या यो 122 वर्ष भने पछाडि छौँ अहिले हामी तर हामी जस्तै 2-3 पुस्ता चाहिँ धरानले चाहिँ खाइसकेको छ र अझै यो चाहिँ विकास र समृद्धिको हिसाबबाट हेर्दाखेरि निकै अगाडि छ। अब हामी नेपालकै आँखाबाट हेर्दाखेरि एउटा चाहिँ आधुनिक सहर होइन एउटा नमुना सहरको रूपमा यसलाई स्थापित अहिले पनि छ त्यो पहिचानलाई स्थापित हामी गर्न लागिरहेका छौँ र म फेरि पनि भन्छु यो नमुना मार्टिङले अब धरानको व्यापारिक केन्द्र बनाउने अभियान धरानलाई व्यापारिक केन्द्र बनाउने अभियान र यहाँका चाहिँ त्यो अभियानमा चाहिँ तपाईँको योगदान पक्कै पनि रहनेछ र रह्यो र तपाईँले ग्राहकहरूलाई पनि सेवा सुविधाहरू प्रदान गर्नुहोस् होइन अब सबै छ यो मार्ट भनेपछि अब घरेटी सामानहरू किन आउँदाखेरि सबै एक ठाउँ हुन्छ सजिलो पनि हुन्छ। अब अरू ठाउँमा जाँदाखेरि एउटा ठाउँ एउटा किन्ने अर्को ठाउँ अर्को किन्ने अझ यता मासु पनि जोड्नु भएको रहेछ होइन अब धरान चाहिँ प्राय करिब करिब 60%भन्दा बढ्दाले मासु मंसको घर बिरातमा चल्छ हेर्नुहोस् 60%भन्दा बढी होला। अब मासु नखाने घर चाहिँ 60 वरिपरि भन्नुपर्छ फेरि अरू रिसा होला नि मासु नखाने मासु नै नलाउने घर पनि छ एक दुईवटा घरहरू छन् त्यसले त्यति घर परिवार छ त्यसले गर्दाखेरि सामान किन्न आउँदा साबुन पनि किन्ने मासु पनि किन्ने चामल अलिकति चामल पनि किन्ने मासु पनि किन्ने भन्ने सबै जोडियो यहाँ हेर्नु
त्यसले गर्दाखेरि यसले चाहिँ नि ग्राहकहरूलाई जनतालाई यसले चाहिँ सेवा प्रभाव पनि गर्ने देखिन्छ र व्यापार पनि अब हुने भइगयो त्यसो भएको कारणले गर्दाखेरि फेरि पनि म अन्तिममा भन्छु यो नमुना मार्टको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब फेरि फेरि यो नमुना टिमलाई हार्दिक बधाई दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्तो नमस्कार रविवार अनुहार तपाईँको देखियोस् होइन समाप्त छ त्यतापट्टि तपाईँले पनि समाप्नु न मैले काटेँ ल ताली पनि है ल हेरौँ अब सरी मासुको चाहिँ कतापट्टि हो मासु चाहिँ उतापट्टि हाइजेनिक अर्ग्यानिक यताबाट छिर्ने जडीबुटी खाने हुने यताबाट राँगाको चाहिँ फर्दैछ हामी आफै फर्म पनि छ अनि फर्म भएको कारणले गर्दाखेरि एकदम स्वस्थ पर्द यहाँ जडीबुटी खाने राँगा महिनामा एकचोटि किनेर यहाँबाट मासु लगाएको कुरा के छ भने हाम्रो ग्यारेन्टी छ मतलब त्यस्तो कतिपयले चाहिँ डरमा मासु पनि बेचिरहेको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो चेक जाँच गरेर कतिको खानु उपयुक्त छ कतिको स्वस्थ पर्दो छ सबै हेरेर मात्रै हामी चाहिँ बेच्छौँ। नमस्ते जय बसी हजुरहरूलाई नमुना मार्टमा स्वागत छ हजुरहरू आफ्नो परिवार साथ यहाँ सपिङ गर्न आइदिनु होला धन्यवाद। केही भन्नु छ भने यहाँ भन्नु के अरे हाम्रो नमस्कार म चाहिँ बालकुमारी वनम लिम्बु नमुना मार्टको अध्यक्ष यहाँ भर्खरै हाम्रो नमुना मार्ट ओपनिङ हुँदैछ आजबाट यहाँ स्वास्थ्य मासु अनि खाद्यान्न वस्तुहरू सबै उपलब्ध गराउँदैछौँ सस्तो सुलभ मूल्यमा सबैजना आइदिनु होला धन्यवाद नमस्कार। नमुना मार्टको सञ्चालन गर्नेछौँ हाम्रो राज्यको प्रमुख अतिथि उपमेयर हिजोलाई त्यो चाहिँ हाम्रो बहिनी कुमारी वनिङको हातबाट चाहिँ उहाँलाई माया हुन्छ नि यतापट्टि देखाउँ ल अनि साथै पैसा दिनु भएको अनि कति कल गर्थ्यो यो बनाउनलाई कि यति नै दुःख गर्नुभयो कि हाम्रो मित्र मदन मदन सर उहाँ चाहिँ उहाँ अनि त्यसै गरिकन कुन कुन मासुहरू पाउने गर्दछ मिनी मार्टमा यहाँ चाहिँ अहिले हाम्रो विशेष गरेर अलि धरानमा चाहिँ यो मान्छेहरू चाहिँ स्वास्थ्यको लागि होइन र विभिन्न किसिमको खाएर चाहिँ आक्रान्त भएको अवस्थामा हामीले चाहिँ एकदम अर्ग्यानिक स्वच्छ हावा चिसो पानीमा हामीले पालेको आफै पालेको चाहिँ बङ्गुरहरू छन् यिनीहरू चाहिँ त्यो घर घरपालुवा घरमा पालेको त्यो घरमा पनि छ होइन अनि जस तपाईँहरूले आफै पालेको आफ्नै फर्मको धरानी कालो बुङ्गुर धरानी कालो बुङ्गुर हजुर यो चाहिँ कस्तो छ भन्दाखेरि एकदम तपाईँको
बोसो कम रातो मासु यहाँ तपाईँले देख्नुहुन्छ होइन रिपोर्ट हेरौँ यसमा बोसै छैन कि यो खानको लागि एकदम हाइजेनिक छ कि हजुर राम्रो छ मासु मासुले एकदम राम्रो अनि यो चाहिँ हामीले चाहिँ भिन्न किसिमको अहिले त्यो बासी भातहरू खुवाएर होइन यो चाहिँ ताजा एकदम ताजा हाम्रो चाहिँ यो दाना खुवाएर अनि यो खानको लागि एकदम हाइजेनिक ठिक छ सुँगुरको मासु त हामीले देख्यौँ अरू कुन कुन मासु राख्नु भएको छ राँगाको पनि छ लु राँगाको पनि राँगा चाहिँ कस्तो भन्दाखेरि हजुर हाम्रो यो अहिले विभिन्न पसलमा काट्छ नि त्यो पराल खानेहरू हजुर अनि त्यो त्यतिकै ल्याङ्गुन त्यो आल खेल्नेहरू त्यस्तो होइन हाम्रो चाहिँ एकदम अर्ग्यानिक यो चाहिँ जडीबुटी खाने पाँडा हो हेर्नु चाहिँ जडीबुटी खाने यो माथिहरू उसमा एकदम स्वच्छ र के छ भन्दाखेरि यो एकदम जैविक सुरक्षामा एकदम राम्रो छ चिसो यस राँगाको मासु होइन यो सुँगुरको मासु खानु पर्यो भने यहाँ नमुना मार्टलाई सम्झिँदा हुन्छ एकदम यहाँ चाहिँ तपाईँको स्वच्छ नमुना मार्टमा के छ भन्दाखेरि तपाईँले मासु यहाँ लानु भने तपाईँहरूको स्वास्थ्यको ग्यारेन्टी हामी दिन्छौँ तपाईँले हामी लाइफ हाम्रो लाइफ चाहिँ त्यो गर्ने एउटा कार्य सँगै काम गर्ने चाहिँ हाम्रो एकदम छ है दर्शकहरू यतिखेर हामी नमुना मार्टमा रहेको पनि सो जानकारी गराउन चाहन्छौँ यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 7 बुद्ध मार्गको छेउमा रहेको छ भातदेखि ओह्रालो र यो चाहिँ राजस पेट्रोल पम्पको अगाडि रहेको छ आजन दर्शकहरू तपाईँहरू आइदिनु होला सपिङ गरिदिनु होला भन्दै अहिलेको लागि हाम्रो नमस्कार मलाई टेलिभिजन पोस्टरबाट म हिन्दीको बिदा मान्न चाहन्छु सबैको जय होस् नमस्कार र त्यसै गरिकन नमुना मार्ट चाहिँ धेरैभन्दा धेरै प्रगति होस् भन्ने हामी कामना गर्छौँ